हेलो गाइज नमस्कार। मेरो युट्युब च्यानलमा स्वागत छ र आजबाट म चाहिँ युट्युबमा भिडियोजहरू यसरी सोध्दै नै हाल्ने गर्छु। जुन चाहिँ विद्यार्थी चाहिँ आइओ इन्ट्रान्सको लागि प्रिपेयर गर्न चाहन्छन् त्यसको लागि मेरो चाहिँ युट्युब च्यानल चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर सधैँ मेरो युट्युब च्यानललाई फलो गर्नु, सब्स्क्राइब गर्नुस् ताकि कुनै पनि नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईसँग छिटै नै आओस्। आजको यो भिडियोमा म चाहिँ पोइन्ट्स एन्ड स्ट्रेट लाइन भन्ने च्याप्टरलाई डिल गर्दैछु र यसको बारेमा डिटेल रूपमा भन्छु, सर्टकट ट्रिक्स पनि भन्छु र केही न्युमेरिकलहरू पनि गर्छौँ। यो न्युमेरिकल गर्दा गर्दै आई होप तिमीहरू नि सँगै गर्नुस् कि जसले गर्दाखेरि एउटा सही गाइडेन्स पाउन सकिन्छ र छिटै सिक्नमा नै छिटै हेल्प हुन्छ। सँगै गरियो भने कन्सेप्टहरू क्लियर हुँदै जान्छन्। ओके, पोइन्ट्स एन्ड स्ट्रेट लाइन। पोइन्ट्स भनेको एउटा सिम्पल त सबैलाई थाहा छ, नर्मल पोइन्ट। अब यो पोइन्टको हामीले नोटेसन दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ कार्टेसियन फर्म, अर्को चाहिँ पोलार फर्म। कुनै पोइन्ट पी एक्स वाईमा छ भने त्यसलाई कार्टेसियन फर्म भन्छ भने पोलार फर्म भनेको पी आर थीटामा हुनु पर्यो। अब मानौ कि यो पोइन्ट छ हैन, एक्स र वाई एक्सिसमा कुनै एउटा पोइन्ट छ, मानौ यहाँ पी एक्स वाई। यसलाई चाहिँ हामीले पोलार फर्ममा चेन्ज गर्नु छ भने मानौ यो थीटा एंगलमा छ भने र यो डिस्टेन्स ओपी को डिस्टेन्स आर छ भने त्यही आर थीटा भनेको त्यो पोलार फर्म भयो। अब आर थीटा चाहिँ पोलार फर्म भयो। अब हामीले यसमा हेर्न सकिन्छ, हामीले यो पी एक्स वाई पुग्नको लागि पहिला एक्स डिस्टेन्स कति ट्राभल गरेको एक्स हैन। यसलाई यदि आर को फर्ममा लेख्नु छ भने यसलाई के लेख्न सकिन्छ, आर साइन थीटा, सरी आर कस थीटा, र वाई को टर्म्समा लेखियो भने आर साइन थीटा। एक्स भनेको आर कस थीटा र वाई भनेको आर साइन थीटा। अब हामीले के लेख्न सकिन्छ, आर स्क्वायर इक्वल्स टू एक्स स्क्वायर प्लस वाई स्क्वायर एउटा यो, र अर्को चाहिँ यहाँबाट एक्स इक्वल्स टू जसरी आर कस थीटा एन्ड वाई इक्वल्स टू आर साइन थीटा छ, हामीले के लेख्न सक्छौँ, tan थीटा इक्वल्स टू वाई बाई एक्स। दिस इम्प्लाइज थीटा इक्वल्स टू tan इन्भर्स वाई बाई एक्स हैन। यहाँबाट हामीले आर को भ्यालु जाउँछौँ हैन, स्क्वायर रुटमा एक्स स्क्वायर प्लस वाई स्क्वायर, र थीटा को भ्यालु यहाँबाट आउँछ, आर को भ्यालु यहाँबाट आयो। यो आर थीटामा यहाँ राख्न सकियो भने हामीले पोलार फर्ममा चेन्ज गर्न सक्छौँ। कार्टेसियन फर्मको यसरी चाहिँ पोलार फर्ममा चेन्ज गरिन्छ। अब एउटा क्वेसन गरौँ। एउटा पोइन्ट छ, इफ अ पोइन्ट पी छ √3,1 जसले चाहिँ इज रोटेटेड बाई 15 डिग्री अबाउट ओरिजिन in anti-clockwise direction, then find the new coordinate यो न्यू कोअर्डिनेट कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि अब यस्तोमा जाम हामी। सिम्पल p भनेको √3,1 छ हैन। अब यसलाई चाहिँ न्यू कोअर्डिनेट बनाउनुको लागि हामीले सिम्पली एउटा पोलार फर्ममा पहिला चेन्ज गर्छौँ अनि पोलार फर्मलाई फेरि कार्टेसियन फर्ममा चेन्ज गर्छौँ, त्यसरी न्यू कोअर्डिनेट आउँछ। कसरी भन्दाखेरि मानौ कि हामीले ग्राफमा यसो हेरियो भने √3 कहीँ यतातिर पर्छ, 1.7 समथिङ हुन्छ हैन। त्यही भएर √3 चाहिँ हल्का 1 भन्दा बढी हो हैन। √3 मानौ कि यहाँ गयो भने अनि 1 चाहिँ यति टाढा, √3 यति, 1 चाहिँ यति टाढा, √3,1 भनेको मानौ यहाँ आयो हैन। यो चाहिँ पोइन्ट पी को कोअर्डिनेट हो। अब यसको डिस्टेन्सलाई हामीले आर मान्यो, एंगल चाहिँ थीटामा छ भने हामीले के लेख्न सक्छौँ, आर स्क्वायर इक्वल्स टू √3 स्क्वायर प्लस 1 स्क्वायर आर को भ्यालु ल डाइरेक्टै हैन। के भयो, 3 + 1 इक्वल्स टू 2। यो आर को डिस्टेन्स चाहिँ 2 भयो हैन। एन्ड थीटा भनेको कति, tan इन्भर्स वाई बाई एक्स। वाई भनेको 1 रहेछ नि हैन, tan इन्भर्स 1 बाई √3 हो। इसिली मिस्टेक हेरिन्छ क्या, यहाँबाट 30 डिग्री आयो हैन। अब आर थीटा भनेको यति डिग्री। अब क्वेसनले के भनेछ भन्दाखेरि इफ this point is rotated
रोटेटेड बाई 15 डिग्री। यसले 15 डिग्रीले रोटेट गर्यो भने के हुन्छ थीटा डैश इक्वल्स टू कति हुन्छ 30 + 15 45 डिग्री 45 डिग्री हैन 30 डिग्री थियो 15 डिग्री अझै रोटेट गरेर हैन न्यू कोअर्डिनेट चाहियो 45 सम्म। ओके मानौ कि यो न्यू कोअर्डिनेट चाहिँ 45 डिग्री सम्म आयो रे। अब न्यू कोअर्डिनेट यति आयो भने अब p डैश के हुन्छ p डैश इक्वल्स टू यो जुन लेन्थ छ r त्यो त चेन्ज हुने छैन त्यही भएर r, थीटा डैश हुन्छ। अब r भनेको हाम्रो कति r भनेको निकालिसक्यो 2 नै हो 2 अर्को चाहिँ 45 डिग्री। अब p डैश को कोअर्डिनेट x, y मा लेख्नु हो भने के हुन्छ यदि x, y मा लेख्नु हो भने x इक्वल्स टू के हुन्छ 2 cos थीटा भन्दाको 2 cos 45 एन्ड y इक्वल्स टू 2 sin थीटा भन्दाखेरि 2 sin 45। यसको कति आयो डाइरेक्ट √2 हाल्दिन्छु हैन यसको नि डाइरेक्ट देयरफोर न्यू कोअर्डिनेट भन्दाखेरि कति आयो रे √2, 2 यसरी चाहिँ गर्न सकिन्छ सर्टकट वेमा। ओके अब चाहिँ अर्को चाहिँ डिस्टेन्स फर्मुला त सबैलाई थाहा छ हैन डिस्टेन्स बिट्विन टु पोइन्ट्स x1 y1 एन्ड x2 y2 निकाल्नु छ भने d इक्वल्स टू के हुन्छ a स्क्वायर रुट x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर। अब अर्को चाहिँ सेक्सन फर्मुला नि थाहा छ सबैलाई हैन मानौ एउटा क्वेशन छ सेक्सन फर्मुलाबाट है एउटा क्वेशन छ द लाइन joining the points 2, -3 and अर्को चाहिँ यो p छ यो q चाहिँ -5, 6 is divided by the line y equals to x in the ratio of यसलाई रेशियो सोधेको छ। अब हामीले यस्तो टाइपको क्वेशनमा चाहिँ सुरुमै लेट गर्छौं लेट द रेशियो बी λ/1 λ/1 मा हामीले रेशियो सपोज गर्छौं अनि त्यसपछि क्याल्कुलेसन गर्छौं क्या। अब y इक्वल्स टू यसले सोध्न क्वेशनले के भनेछ भन्दाखेरि कुनै पनि एउटा लाइन जोइनिङ द टु पोइन्ट यो दुईटा पोइन्टले जोइन हुने हैन र डिवाइडेड बाइ द लाइन y इक्वल्स टू x ले डिवाइड गरेको रेशियो चाहिँ कति हो माने कि यहाँनिर दुईटा पोइन्ट छ p, q हैन p चाहिँ छ 2, -3 र q चाहिँ -5, 6 pq अनि एउटा माना लाइन y इक्वल्स टू x भन्दाखेरि सिम्पली हेर्न सकिन्छ बेसिक जियोमेट्री 45 डिग्री को एंगलमा हैन यसको एंगल चाहिँ त्यही भएर 45 डिग्री को एंगलमा म बनाउँछु हल्का फिगर चाहिँ राम्रो होस् भनेर हैन। अब y इक्वल्स टू x अब यसलाई लैम्डा मान्यो भने यो पोइन्ट अफ इंटरसेक्सन भनेर यसको सेकेन्ड पार्टले 1 मान्यो λ/1 यो रेशियो सोधेको हो। यो रेशियो चाहिँ कति छ अब यसको लागि λ/1 मैले मानिसके रेशियो अब त्यो कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि अब मानौ पोइन्ट अफ कन्ट्याक्ट पोइन्ट अफ इंटरसेक्सन भनेको r पोइन्टमा छ हैन यो r अब कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि r x, y यसलाई मानौं न एकछिनको लागि हैन यसलाई फाइन्ड आउट गर्नको लागि यो लैम्डाको जुन भ्यालु छ नि यो पहिला यतातिर मल्टिप्लाई गर्ने र यो चाहिँ 1 को भ्यालु यतातिर मल्टिप्लाई गर्ने राइट। ओके अब यदि x को भ्यालु चाहिन्छ भने x तिर x सँग मल्टिप्लाई गर्ने यो लैम्डाको यससँग अनि यो 1 को यो 2 सँग यस्तो भनेको -5 लैम्डा प्लस 2 बाइ लैम्डा प्लस 1 कमा अर्को अब y को भ्यालु कसरी निकाल्ने यो 6 लैम्डा माइनस यो -3 र इन्टु 1 गर्दाखेरि -3 नै हुन्छ त्यही भएर यस्तो भयो। अब चाहिँ यो चाहिँ x, y जुन छ यो पोइन्ट के रे यो लाइनबाट पास हुन्छ y इक्वल्स टू x बाट हो त्यही भएर हामीले पुट द भ्यालु अफ x एन्ड y इन लाइन y इक्वल्स टू x बिकज y इक्वल्स टू x भन्ने लाइनमा यो चाहिँ पोइन्ट चाहिँ सेटिस्फाई हुनु पर्यो किनकि इंटरसेक्सन पोइन्ट छ सेटिस्फाई नै हो सेटिस्फाई नै हुन्छ। अब हामीले त्यस्तो गर्यो भने के हुन्छ अब लैम्डा y इक्वल्स टू x छ अब y को भ्यालु कति आएको थियो भन्दाखेरि 6 लैम्डा -3 बाइ लैम्डा प्लस 1 इक्वल्स टू अर्को चाहिँ आएको थियो यस्तो -5 लैम्डा प्लस 2 बाइ
लैम्डा प्लस 1 यसो ओके लैम्डा प्लस 1 अब यो चाहिँ क्यान्सल आउट भयो तलतलको बेसहरु हैन इक्वल्स टु 6 लैम्डा माइनस 3 इक्वल्स टु माइनस 5 लैम्डा प्लस 2 और यतातिर आयो भने 11 लैम्डा इक्वल्स टु 5 भयो देयरफोर लैम्डा इक्वल्स टु 5:11 hence the required ratio is 5:11 अब यो रेशियो चाहिँ 5:11 मा रहेको छ भनेर बुझ्न सकिन्छ यो जुन रेशियो छ यो पोइन्ट हैन यो दुईटा पोइन्टलाई बाड्ने र यो लाइनलाई सेटिस्फाई गर्ने जुन पोइन्ट छ त्यो पोइन्ट चाहिँ यो लाइनलाई 5:11 को रेशियोमा डिभाइड गर्दो रहेछ यसरी हामीले गर्न सक्छौं र अर्को मिड पोइन्ट फर्मुलाले के भन्छ दुईटा कोअर्डिनेट छ हैन त्यसलाई एभरेज गरिदिने हैन y1 + y2/2 x1 + x2/2 y1 + y2/2 यसमा नि एउटा न्युमेरिकल गरौँ न खासमा जति न्युमेरिकल गरियो नि यो आइओ इन्ट्रान्सको लागि त्यति नै पोसिबल के रे हाम्रो कन्फिडेन्स बढ्छ अनि खासमा न्युमेरिकल गर्दा नि एकदम मिनिमम टाइममा म्याक्सिमम न्युमेरिकल गर्न सक्नु पर्यो जसले गर्दा हामीलाई धेरै फाइदा हुने गर्छ हुन्छ नै त्यही भएर सक्दो आफ्नो पहिला कन्सेप्ट क्लियर गरौँ अनि कन्सेप्ट एकचोटी क्लियर भइसकेपछि त्यसपछि हामीले के रे कन्सेप्ट चाहिँ क्लियर भइसकेपछि न्युमेरिकल चाहिँ कतिको फास्ट गर्न सकिन्छ कुन तरिकाले गर्न सकिन्छ भन्ने वेमा सोच्नु पर्यो के अब कुनै एउटा पोइन्ट के रे कुनै एउटा ए कोअर्डिनेट बी कोअर्डिनेट सी कोअर्डिनेट डी कोअर्डिनेट दिएको छ एउटा प्यारालोग्राम रहेछ हैन बी द भर्टिसेस अफ प्यारालोग्राम म क्वेशन लेखेको छु हुन्छ हैन अनि लेखेर त्यहाँबाट सार्छु अनि के दिएको छ भन्दाखेरि ए बी सी डी बी द भर्टिसेस अफ अ प्यारालोग्राम ए बी सी डी then coordinate of D equals to what? Coordinate of D find out गर्नु छ equals to what? अब coordinate of D चाहिँ कसरी find out गर्ने अब यसको तरिका भाइ पहिला हामीले अब प्यारालोग्राम छ भने दुईटा लाइन प्यारलल हुन्छ हैन मानौ कि यो दुईटा लाइन प्यारलल छ यो लाइन पनि प्यारलल छ अब यहाँबाट स्टार्ट गरौँ ए बी सी डी एउटा साइक्लिक वेमा अब ए को कोअर्डिनेट दिया 1,2 बी को चाहिँ 3,4 सी को चाहिँ 3,1 र डी को चाहिँ x, y अब यो x, y कोअर्डिनेट कसरी निकाल्ने भन्दाखेरि हामीले एउटा प्रोपर्टिज थाहा छ अब प्यारालोग्रामको जुन के रे डायगोनल्स हुन्छ बाइसेक्ट इच अदर त्यही भएर हामीले डायगोनल निकाल्छौं प्यारालोग्रामको यो डायगोनल इन्टरसेक्सन पोइन्ट हामीले ई छ भने यो मिड point of diagonal first diagonal AC equals to mid point of diagonal BD अब मिड पोइन्ट अफ AC कसरी निकाल्ने यो मिड पोइन्ट फर्मुलाबाट कसरी निकाल्ने 3 + 1/2 2 + 1/2 equals to x + 3/2 4 + y/2 अब यसरी इक्वेट गरौँ हैन 2 2 काटिन्छ x सँग इक्वेट गर्ने x को र y सँग y को 2 2 काटियो हैन के आयो 4 4/2 3/2 equals to x + 3/2 y + 4/2 therefore यहाँबाट x equals to 4 - 3 equals to 1 and y equals to 3 - 4 equals to -1 hence D को कोअर्डिनेट के आयो रे एकैछिन ल यो के रे D को कोअर्डिनेट के आयो 1, -1 त्यति हो अर्को हामीले कुनै पनि लाइन चाहिँ कोलिनियर छ भने कुनै पनि तीनटा पोइन्ट्स हुन्छ या जतिवटा नि पोइन्ट्स त्यो कोलिनियर छ कि छैन भनेर टेस्ट गर्नको लागि एउटा टपिक छ कन्डिसन अफ कोलिनियरिटी अफ पोइन्ट्स कुनै पनि पोइन्ट्स दिया हैन
मानव ए पोइन्ट छ हैन x1, y1, b पनि छ x2, y2, c छ x3, y3 कोलिनियर भन्दाखेरि एउटै लाइनमा पर्नु पर्यो एउटै लाइनमा ए पनि पर्नु पर्यो एउटै लाइनमा बी पनि र अर्को लाइन एउटै लाइनमा सी पनि पर्नु पर्यो यसको लागि हामीले अर्को एउटा तरिका गर्न सकिन्छ के भन्दाखेरि स्लोप चाहिँ यदि एबी लाइनको स्लोप इक्वल्स टु यो बीसी लाइनको स्लोप इक्वल्स टु स्लोप अफ एसी तीनटै मध्ये कुनै दुईटा रिलेसन चेक गरौँ कोलिनियर छ भने आफैले सेटिस्फाई हुन्छ एउटा यो तरिका भयो अर्को त त्यही डिस्टेन्स लिन सकिन्छ हैन यो AB plus BC equals to AC समथिङ टाइपको दुईटाको कम्बिनेसन चाहिँ एउटाको समसँग इक्वल हुन्छ त्यही भन्न खोजेको यस्तो नै गर्न पाइयो अब यसकोमा मैले एउटा न्युमेरिकल गर्न चाहन्छु कुनै पनि मानौ कि हैन क्वेशन के छ भन्दाखेरि if a को भ्यालु if a, 1 2, -1 and 0, 3 are collinear then a equals to what यो क्वेशन रहेछ अब कोलिनियर छ भने हामीले के गर्न सक्छौं र स्लोप चाहिँ इक्वल गर्न सकिन्छ दुईटाको लिएर हैन अब दुईटाको स्लोप इक्वल गर्नु छ भने फर्स्ट को स्लोप र फर्स्ट सेकेन्ड अनि सेकेन्ड थर्ड को स्लोप इक्वेट गरौँ आफै आन्सर आउँछ अब स्लोप त निकाल्न आउँछ हैन स्लोप को फर्मुला के हुन्छ y2 - y1 / x2 - x1 यहाँबाट गर्न सकिन्छ हैन 2 - a y2 - y1 -1 - 1 by 2 - a इक्वल्स टु हैन अब यसमा हो यसमा चाहिँ के गर्न सकिन्छ 3 + 1 / 0 - 2 और के भयो रे -2 / 2 - a इक्वल्स टु 4 / -2 दिस इम्प्लाइज यता 4 भयो हैन 4 इक्वल्स टु 4 × 2 - a और 1 इक्वल्स टु यो कटिन्छ हैन 1 इक्वल्स टु 2 - a देयरफोर ओ ए लाई यतातिर 1 लाई उतातिर लगाउँ 2 - 1 इक्वल्स टु 1 यो चाहिँ आन्सर भयो अब चाहिँ स्ट्रेट लाइन भन्ने च्याप्टरलाई डिल गरौँ स्ट्रेट लाइन सबैले पढेकै कुरा हो त्यसै भएर म चाहिँ यो कुराहरुलाई हल्का छिटो रूपमा भन्ने गर्छु बुझिन्छ नै हैन 8 9 10 कक्षाबाट पनि पढ्दै आएका छौं हामीले हैन त्यही भएर बुझिन्छ स्ट्रेट लाइन भन्दाखेरि लोकस अफ point whose slope is constant त्यसलाई चाहिँ हामीले स्ट्रेट लाइन भन्छौं जसरी मानव एउटा यो लाइन छ भने यो चाहिँ स्ट्रेट लाइन हो भनेर बुझ्नको लागि के गर्नु पर्यो यहाँ यसको जुन स्लोप छ एंगल थीटा त्यो चाहिँ सधैं थीटा नै हुन्छ अब हामीले डिफरेन्ट फर्म्स अफ इक्वेसन पढेकै छौं हैन डिफरेन्ट फर्म्स अफ इक्वेसन अफ स्ट्रेट लाइन छिटो लेख्छु है यहाँ पोइन्ट स्लोप फर्महरुको एउटा हुन्छ पोइन्ट स्लोप फर्ममा के भन्छ एउटा पोइन्ट दिनु पर्ने अर्को चाहिँ स्लोप हुनु पर्ने अब यो दिया छ भने लेट पोइन्ट चाहिँ x1, y1 छ एन्ड स्लोप चाहिँ m छ स्लोप m छ पोइन्ट चाहिँ x1, y1 छ भने त्यसको इक्वेसन y - y1 = m * x - x यो भयो अर्को चाहिँ 2 पोइन्ट्स फर्ममा दुईटा पोइन्ट्स दिएको हुन्छ लेट a भनेको x1, y1 एन्ड b भनेको x2, y2 यो एउटा लाइन छ हैन लाइनको माना यो a छ यो b छ x1, y1 x2, y2 दिया छ भने 2 पोइन्ट फर्मबाट इक्वेसन कसरी निकालिन्छ y - y1 = y2 - y1 / x2 - x1 * x - x1 यसलाई हामीले यसरी नै निकाल्न सक्छौं एउटा यो भयो अर्को चाहिँ y - y2 = y2 - y1 / x2 - x1 * x - x2 यदि हामीले यहाँ y1 राखेको छ भने यहाँ x1 राख्नु पर्छ यहाँ y2 राखेको हो भने यहाँ x2 राख्नु पर्छ यो दुईटै तरिका भ्यालिड छ तपाईले ट्राई गर्न सक्नुहुन्छ हैन अर्को थर्डमा आउँछ स्लोप इन्टरसेप्ट फर्म
स्लोप इन्टरसेप्ट फर्म। स्लोप इन्टरसेप्ट फर्मले के गर्छ, एउटा चाहिँ स्लोप दिनुपर्ने हैन, स्लोप इक्वल्स टु एम दिनुपर्ने हैन, अनि इन्टरसेप्ट भनेको वाइ इन्टरसेप्ट दिन्छ यसमा। इन्टरसेप्ट भनेको यो चाहिँ वाइ इन्टरसेप्ट छ, वाइ इन्टरसेप्ट माइनस सी दिएको, यसको इक्वेसन के हुन्छ, वाइ इक्वल्स टु एमएक्स प्लस सी हैन। अर्को फर्म चाहिँ आउँछ इन्टरसेप्ट फर्म, डबल इन्टरसेप्ट भनिन्छ यसलाई हैन, डबल इन्टरसेप्ट फर्म। यसको इक्वेसन हुन्छ एक्स बाई ए प्लस वाई बाई बी इक्वल्स टु 1 वेयर ए एन्ड बी आर एक्स इन्टरसेप्ट एन्ड वाई इन्टरसेप्ट रेस्पेक्टिभली यति हो हैन। अर्को चाहिँ इक्वेसन आउँछ हाम्रो नर्मल फर्म या परपेन्डिकुलर फर्म भन्नु हैन एउटा, या यसलाई नर्मल फर्मले पनि भन्न सकिन्छ। अब नर्मल या परपेन्डिकुलर फर्मको लागि यहाँ हेर्न सकिन्छ, मानौ यो एउटा इक्वेसन छ एबी हैन। अब यो लाइन एबी छ भने मानौ एउटा यो लाइन छ, सिधै भनौँ न लाइन हैन। लाइनको माना यो एक्स एक्सिसमा ए पोइन्टमा कट गरेर हो भने वाइ एक्सिसमा बी पोइन्टले कट गरेको छौ हैन। अनि मानौ सपोज गरौँ यो चाहिँ यसको कोअर्डिनेट 0, बी हो, यसको कोअर्डिनेट ए, 0 हाल्नुपर्छ। यो ओरिजिनबाट परपेन्डिकुलर ड्रप गरौँ लाइनमा जुन चाहिँ एम पोइन्टमा जान्छ, अनि यो परपेन्डिकुलर लेन्थ चाहिँ हामीले ओरिजिनबाट पी भन्ने डिस्टेन्समा यसको एङ्गल चाहिँ थीटा एङ्गल छन् भने हैन। यसलाई अल्फा मानौँ न, अल्फा एङ्गल छ भने अब हामीले के भन्न सक्छौँ, मानौ यो एम छ भने यो एमलाई पी को फर्ममा के लेख्न सकिन्छ, एउटा पी को फर्ममा हैन के लेख्न सकिन्छ, डाइरेक्ट लेख्छु है, पी कस अल्फा इन्टु पी साइन अल्फा हैन। यो एम को यो एक्स कोअर्डिनेट भनेको पी कोस अल्फा, यो वाइ कोअर्डिनेट भनेको पी साइन अल्फा, त्यही भएर एम को कोअर्डिनेट लेख्न सकिन्छ हैन, पी को टर्म्समा, पी र अल्फा को टर्म्समा हैन। अब यो चाहिँ एङ्गल निकाल्ने हो भने यो 90 डिग्री, यो अल्फा हो हैन, यो एङ्गल के हुन्छ 90 प्लस अल्फा, 90 प्लस अल्फा। अब हामीले के आयो रे, यहाँनिर कोअर्डिनेट्स आयो, यहाँनिर नि कोअर्डिनेट्स आयो, यहाँनिर नि कोअर्डिनेट्स र यहाँनिर एङ्गल आयो हैन। त्यही भएर हामीले एङ्गल फर्म इक्वेसन निकाल्न सक्छौँ कि सक्दैनौँ। y माइनस y1 इक्वल्स टु एम इन्टु एक्स माइनस x1 हो। यसलाई एप्लाई गरौँ न हामीले, केबाट हाम्रो निकाल्न सकिन्छ एन्सर चाहिँ, एम भनेको कति, tan एङ्गल, tan अफ एङ्गल चाहिँ कति 90 प्लस अल्फा, tan 90 प्लस अल्फा कति हुन्छ माइनस कट अल्फा, माइनस कट अल्फा भनेको कति माइनस साइन अल्फा बाई माइनस कस अल्फा बाई साइन अल्फा, यहाँनिर हाल्दियौँ वाइ माइनस, अब y1 को भ्यालु कति यहाँनिर हेर्न सकिन्छ, वाइ माइनस पी साइन अल्फा इक्वल्स टु माइनस कस अल्फा बाई साइन अल्फा इन्टु एक्स माइनस पी कस अल्फा, मल्टिप्लाई गरौँ वाइ साइन अल्फा माइनस पी साइन स्क्वायर अल्फा इक्वल्स टु माइनस एक्स कस अल्फा प्लस पी कस स्क्वायर अल्फा। यहाँनिर यसलाई उतातिर लग्यो भने पी साइन स्क्वायर अल्फा प्लस हुन्छ हैन, पी कमन लियो भने साइन स्क्वायर अल्फा प्लस कस स्क्वायर अल्फा इक्वल्स टु 1 हुन्छ हैन। त्यही भएर हामीले क्वेसन के हुन्छ, यहाँ एक्सलाई यतातिर लगाउँ, एक्स कस अल्फा प्लस वाइ साइन अल्फा इक्वल्स टु पी इन्टु यहाँनिर 1, यो साइन स्क्वायर अल्फा प्लस कस स्क्वायर अल्फा इक्वल्स टु 1 हुन्छ। त्यही भएर हाम्रो रिक्वायर्ड इक्वेसन के भयो अरे, एक्स कस अल्फा प्लस वाइ साइन अल्फा इक्वल्स टु पी। दिस इज द रिक्वायर्ड नर्मल इक्वेसन अर परपेन्डिकुलर फर्म हैन। अर्को चाहिँ सिम्पली हामीले हेर्न सक्छौँ जेनरल फर्म, जेनरल फर्ममा के हुन्छ भन्दाखेरि यो ax प्लस by प्लस c इक्वल्स टु 0 इज द जेनरल इक्वेसन अफ स्ट्रेट लाइन। स्ट्रेट लाइन यसले हामीले यो जेनरल इक्वेसनलाई जुनसुकै फर्म पनि चेन्ज गर्न सक्नुपर्छ, चेन्ज गर्न सकिन्छ। अब जस्तै हामीले यो जेनरल फर्म अफ इक्वेसनलाई हामीले यदि स्लोप इन्टरसेप्ट फर्ममा चेन्ज गर्नु छ भने y इक्वल्स टु mx प्लस c को फर्ममा चेन्ज गर्नु छ भने सिम्पली y इक्वल्स टु के लेख्न सकिन्छ, माइनस a बाई bx माइनस
सी बाई बी, वेयर जुन स्लोप निकाल्न यो इक्वेसन अफ स्लोप हो 1 को स्लोप एम इक्वल्स टु के हुन्छ माइनस ए बाई बी। यसलाई कसरी लेख्न सकिन्छ माइनस कोफिसिएन्ट अफ एक्स बाई कोफिसिएन्ट अफ वाई एन्ड वाई इन्टरसेप्ट भनेको माइनस सी बाई बी लेख्न सकिन्छ। ओके त्यति हो। अब अर्को कुरा एङ्गल बिट्विन टु लाइन्स। मानौ कि हामीले दुईवटा लाइन्स दिएको छ टपिक्स। अर्को टपिक्स एङ्गल बिट्विन टु लाइन्स। हामीले मानौ कि दुईवटा लाइन्स दिएको छ हैन, अनि त्यसको एङ्गल सोधिएको छ। अभियसली एउटा एक्युट एङ्गल अर्को अब्ट्युस एङ्गल भन्छ हैन। दुईवटा लाइनलाई इन्टरसेक्ट गर्यो भने हुन त चारवटा एङ्गल भन्छ हैन। चारवटा माने मानौ कि दुईवटा एङ्गल इक्वल हुन्छ नि, यो इक्वल योसँग इक्वल हैन, भर्टिकल अपोजिट एङ्गल हो। त्यही भएर हामीले यसलाई अपोज गर्यो भने यहाँ दुईवटा लाइन एङ्गल भन्छ हैन। दुईवटा मध्ये एउटा एक्युट एङ्गल भन्छ भने अर्को अब्ट्युस एङ्गल, या त अर्को केस के हुन सक्छ, अर्को केस भन्दाखेरि दुईवटा 90 डिग्री एङ्गल हुन सक्छ परपेन्डिकुलर्स। ओके या दुईवटा प्यारलल नै हुन सक्छ हैन। ओके लेट थीटा बी द एङ्गल्स बिट्विन टु लाइन्स हैन। y इक्वल्स टु m1x प्लस c एन्ड y इक्वल्स टु m2x प्लस c। यहाँनिर y1 x1 यहाँनिर m को भ्यालु नै चेन्ज भयो भने हैन, त्यही भएर दुईवटा लाइन रिप्रेजेन्ट गर्छ पक्का हो। अब यसको चाहिँ यस्तो दिइयो भने यसको हामीले tan थीटा बराबर के लेख्न सक्छौँ m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। यो चाहिँ हाम्रो डेफिनेसन भयो। अब यसमा केस आउँछ हाम्रो सिम्पल त्यही प्यारलल र परपेन्डिकुलरको। इफ लाइन्स आर प्यारलल छ भने के हुन्छ, प्यारललको सिम्पल भन्दाखेरि थीटा इक्वल्स टु 0 डिग्री। थीटा 0 छ भने के हुन्छ m1 इक्वल्स टु m2। tan 0 भनेको 0, यो सबै 0 हुन्छ, m1 इक्वल्स टु m2 आउँछ। एउटा केस यो भयो। अर्को केस के हुन्छ, इफ लाइन्स आर परपेन्डिकुलर हो भने के हुन्छ, थीटा भनेको 90 डिग्री भन्दाखेरि 90 डिग्री अब tan 90 त इन्फिनिटी हुन्छ, मतलब समथिङ्स बाई 0, तलतिर 0 हुन्छ हैन 90 भनेको। त्यही भएर समथिङ्स बाई 0 भन्दाखेरि यो तलतिरको भ्यालु चाहिँ 0 हुनु पर्यो। दिस इम्प्लाइज 1 प्लस m1 इन्टु m2 इक्वल्स टु 0। यो डिनोमिनेटरको भ्यालु 0 भएकोमा tan थीटाको भ्यालु 90 हुन्छ हैन हो। यो तरिकाले गरियो भने के हुन्छ, प्रोडक्ट अफ द स्लोप्स अफ टु लाइन्स इज इक्वल्स टु -1 आयो भने त्यो चाहिँ दुईवटा लाइन्सहरू एक आपसमा चाहिँ परपेन्डिकुलर हो भनेर बुझ्न सकिन्छ। अब अर्को एउटा के अरे तरिका चाहिँ एनी लाइन प्यारलल टु ax प्लस by प्लस c इक्वल्स टु 0 इज ax प्लस by प्लस c को ठाउँमा मात्र कन्स्टेन्ट चेन्ज हुन्छ प्यारललमा हैन, अरू चाहिँ सब सेम हुन्छ हैन। यसमा चाहिँ यदि परपेन्डिकुलर छ भने एनी लाइन परपेन्डिकुलर टु ax प्लस by प्लस c इक्वल्स टु 0 इज कोफिसिएन्ट अफ x एन्ड y चाहिँ इन्टरचेन्ज हुन्छ हैन, र अर्को चाहिँ y को साइन चाहिँ चेन्ज हुन्छ अनि कन्स्टेन्ट टर्म पनि चेन्ज हुन्छ भन्दाखेरि bx माइनस xy प्लस bx माइनस ay प्लस bx माइनस ay प्लस k इक्वल्स टु 0 हो यो तरिकाले। र अर्को चाहिँ हामीले मानौँ कि अब नर्मल जेनरल फर्म अफ इक्वेसन जस्तो दुईवटा इक्वेसन दियो अनि त्यसबाट हामीले भन्यो कि एङ्गल चाहिँ फाइन्ड आउट गर रे। अर्को चाहिँ यो एङ्गल फाइन्ड आउट गर्ने एउटा केस हैन, यो ए नम्बरमा यस्तो आयो। र अर्को बी नम्बरमा हामीले मानौँ कि इफ द इक्वेसन अफ लाइन्स आर इन द फर्म अफ a1x प्लस b1y प्लस c1 इक्वल्स टु 0 एन्ड a2x प्लस b2y प्लस c2 इक्वल्स टु 0 देन हाम्रो जुन tan थीटाको भ्यालु छ त्यो चाहिँ हाम्रो चेन्ज भएर a1 b2 माइनस a2 b1 बाई a1 a2 प्लस b1 b2 मा चेन्ज भएर आउँछ है। र यसको चाहिँ केसेसमा फेरि त्यस्तै
केसेसमा यदि प्यारलल छ भने प्यारललको लागि के हुन्छ रे a1/a2 = b1/b2 यो चाहिँ रेसिप्रोकलमा हुनु पर्यो भन्दाखेरि यसको प्रोपोर्सन चाहिँ इक्वल हुन्छ के रे x को कोएफिसिएन्टको र y को कोएफिसिएन्टको इक्वल हुन्छ र अर्को चाहिँ परपेन्डिकुलरमा छ भने परपेन्डिकुलर केसमा के हुन्छ यो फेरि त्यही तलको बेस टर्म्स 0 हुन्छ a1a2 + b1b2 = 0 यहाँनिर गयो भने यो माथिको टर्म्स 0 हैन प्यारलल छ भने माथिको टर्म्स 0 परपेन्डिकुलर छ भने तलको टर्म्स 0 माथिको टर्म 0 भने यस्तो आउँछ हैन तलको टर्म 0 गर्यो भने यस्तो आउँछ हैन यस तरिकाले मैले अब यो टपिकमा डिपेन्ड भएर एउटा अब एंगल निकाल्ने एउटा क्वेशन गरौँ न इफ थीटा बी एंगल बिट्विन लाइन्स x + 3y = 5 and x - 2y + 5 = 0 अब यो इक्वेसनलाई हेरियो भने यो त ax + by + c वाला फर्ममा छ भन्दाखेरि यो b नम्बर वाला हमरोले के रे tan अफ एंगल को भ्यालु निकाल्नु पर्ने हुन्छ अब यो चाहिँ स्ट्यान्डर्ड इक्वेसन चाहिँ भएन के ax + by + c को फर्ममा हुनु पर्यो नि एनी हाउ यसलाई यो लेफ्ट ह्यान्ड साइडलाई राइट ह्यान्ड साइडलाई लेफ्ट तिर ल्याउनु पर्यो x + 3y - 5 = 0 एउटा इक्वेसन यो भयो एन्ड यो त ठीक छ x - 2y + 5 = 0 हामीले अब लेट थीटा बी एंगल बिट्विन टु लाइन्स थीटा बी एंगल छ भने अब के हुन्छ tan थीटा मैले के भनेको थिए a1b2 - a2b1/a1a2 + b1b2 डाइरेक्ट है के यहाँनिर स्लोप नत्र स्लोप निकाल्नु पर्छ स्लोप अब निकालेर त्यसको स्लोपको भ्यालु हाल्ने त्यो पनि गर्न सकिन्छ तर सर्टकट किन नगर्ने यदि हामीसँग फर्मुला छ भने आईमा चाहिँ गर्ने भन्दाखेरि यसरी नै हो जति सक्दो हामीले आफ्नो टाइम चाहिँ बचाउन सक्नु पर्यो हैन अब a1 भन्दाखेरि 1 छ हैन b2 भनेको -2 छ माइनस अब a2 भनेको यहाँनिर फेरि हेरौँ 1 नै छ b2 भनेको 3 छ बाइ a1a2 भनेको 1 नै छ एन्ड प्लस b1b2 प्लस b1b2 b1 भनेको 3 छ b2 भनेको -2 छ गरियो भने कति आयो -2 - 3 बाइ -5 भन्दाखेरि कति आयो 1 आयो नि अब tan थीटाको भ्यालु 1 छ भने थीटाको भ्यालु कति आयो 45 डिग्री या त 135 पनि हुन्छ तर हामीले जेनरली चाहिँ एक्युट एंगलको कुरा गर्छौं के एक्युट एंगलको कुरा सोध्ने गरिन्छ त्यही भएर थीटाको भ्यालु चाहिँ 45 डिग्री हो यसरी हामीले कन्क्लुड गर्न सकिन्छ अब चाहिँ आउ हामीले अर्को टपिकमा कन्करेन्सी अफ लाइन कन्करेन्सी को कन्डिसन कन्करेन्सी को मिनिङ चाहिँ के हुन्छ भनेर बुझ्दाखेरि यदि कुनै पनि 3 या 3 भन्दा बढी लाइनहरु कुनै एउटा सिंगल पोइन्टमा मिट गर्छ भने ती के रे त्यो लाइन्सहरु एक आपसमा कन्करेन्ट लाइन हो भनेर भनिन्छ र त्यो पोइन्टलाई चाहिँ मिटिङ पोइन्टलाई पोइन्ट अफ कन्करेन्सी भनेर भनिन्छ मानौ कि एउटा यो लाइन भयो अर्को यो लाइन भयो अर्को यो लाइन भयो हैन यो तीनटै लाइन चाहिँ एक आपसमा कन्करेन्ट लाइन्सहरु हुन् किनभने तीनटाको पोइन्ट अफ इन्टरसेक्सन एउटा कमन पोइन्टमा इन्टरसेक्ट भएको छ र त्यो कमन पोइन्टलाई पोइन्ट अफ कन्करेन्सी भनिन्छ पोइन्ट अफ अब कुनै पनि लाइन चाहिँ कन्करेन्ट हो या होइन भनेर बुझ्नको लागि के गर्नु पर्यो र हामीले त्यही अब तीनटा लाइन दिया भने पहिला दुईटा लाइन सोल्भ गरौँ दुईटा लाइन सोल्भ गर्दाखेरि हामीले x र y को भ्यालु आउँछ त्यो x र y को भ्यालु चाहिँ हामीले मानौ यो दुईटा लाइन सोल्भ गर्यो x र y को भ्यालु आयो त्यो x र y को भ्यालु चाहिँ यो थर्ड लाइनमा हाल्यो भने हाम्रो एन्सर आउँछ हो अब त्यो एन्सर चाहिँ सेटिस्फाई गर्यो भने थर्ड लाइनलाई त्यो चाहिँ लाइनहरु अब एक आपसमा कन्करेन्ट हो भनेर बुझ्न सकिन्छ बट मेक श्योर दैट ऑल द 3 लाइन मस्ट बी नन प्यारलल यदि एक आपसमा प्यारलल भयो भने त्यो त प्यारलल लाइन्सहरु एक आपसमा इन्टरसेक्ट त हुनै सक्दैन इन्टरसेक्ट भएन भने त्यो त कन्करेन्ट पनि हुन सक्दैन कन्करेन्ट हुने कुरै भएनन् यसलाई चाहिँ हामीले के लेख्न सक्छौं भन्दाखेरि 3 नन प्यारलल लाइन्स अब दिएको हुन्छ हैन L1 चाहिँ a1x + b1y + c1 = 0 L2 चाहिँ a2x + b2y + c2 = 0 and L3 चाहिँ a3x + b3y + c3 = 0 are said to be concurrent line are said to be concurrent only if डिटर्मिनेन्ट फर्ममा लेख्ने हो भने हामीले यसको कोएफिसिएन्ट्सहरुलाई को डिटर्मिनेन्ट फर्ममा लेखेर 0 बनाउने हो हैन a1 भयो हैन a2 भयो a3 भयो b1 b2 b3 यहाँ c1 c2
C3 इक्वल्स टु 0 यो डिटरमिनेन्टको भ्यालु 0 आयो भने त्यो लाइनहरु एक आपसमा कन्करेन्ट छ भनेर बुझ्न सकियो। एउटा यो भयो तरिका। र अर्को चाहिँ यो दुईटा इक्वेसनलाई सोल्भ गर्दाखेरि यो x र y को भ्यालु जाउँछ। अब त्यो भ्यालुजहरु यदि हामीले L3 मा हाल्दियो भने अनि हाल्दाखेरि भ्यालु चाहिँ सेटिस्फाई गर्यो, इक्वेसनलाई सेटिस्फाई गर्यो भने हो त्यो लाइनहरु एक आपसमा कन्करेन्ट छ भनेर बुझ्न सकिन्छ हैन। ल एउटा क्वेशन गरौँ न त्यसो भए। फाइन्ड द भ्यालु अफ m so that the lines 3x plus y plus 2 equals to 0, 2x minus y plus 3 equals to 0 and x plus my minus 3 equals to 0 may be concurrent। यस्तो क्वेशन आयो भने यसलाई के गर्न सकिन्छ भन्दाखेरि पहिला मेक स्योर चाहिँ सबै टर्म्सहरु एक आपसमा लेफ्ट ह्यान्ड साइडतिर लिएर आउनु पर्यो। यदि छैन भने त्यस्तो बनाउनु पर्यो अनि त्यसपछि हामीले स्टार्ट गर्न सक्नु पर्यो। अब यस्तो छ भने हामीले के गरेर डाइरेक्टली लेख्न सक्छौं फर्मुलाबाट डिटरमिनेन्ट फर्ममा लग्ने कोएफिसिएन्ट्स अफ x y को कन्स्टेन्टको अनि यसलाई 0 बनाउने हैन भन्दाखेरि 3 1 2 2 -1 3। अब x को कोएफिसिएन्ट 1 छ यहाँ नि हेर्नुस् y को कोएफिसिएन्ट m रहेछ है m -3 इक्वल्स टु 0। अब यहाँबाट हामीले एक्सपान्ड गर्ने के गर्ने हैन अनि आन्सर फाइन्ड आउट गर्ने। ल एक्सपान्डिङ अलोन r1 गर्यो भने यहाँबाट डिटरमिनेन्ट पढ्नु भयो होला हैन। यहाँ 3 हो भने यो के हुन्छ अब यो 3 हो भने हामीले यसलाई गर्ने हो हैन यसलाई क्रस गर्ने। अब यसलाई डिटरमिनेन्ट फर्ममा जान्छ डाइरेक्ट म गर्छु है। -3 * -1 भनेको 3 भयो। यो चाहिँ नेगेटिभमा -3m हैन यो -1 ले ओपन हुन्छ -1 यस्तो गरियो भने के हुन्छ यो 2 * -3 * 2 सँग मल्टिप्लाई गरेर -6 भयो हैन। यहाँनिर फेरि -3 भयो हैन प्लस 2 2 सँग गरियो भने 2 * m 2m भयो प्लस 2 * 1 * 1 भनेको 1 भयो 0 हो। अब यसलाई गरियो भने के हुन्छ 9 - 9m यो +9 हुन जान्छ हैन। यो चाहिँ के हुन्छ 4m + 2 = 0। यो कति आयो भन्दाखेरि 9 9 18 2 20 20 = यो नेगेटिभ चाहिँ उतातिर पोजिटिभ गएर 5m भयो हैन। देयरफोर m को भ्यालु हामीले यदि 4 हाल्यो भने त्यो चाहिँ एक आपसमा तीनटा लाइन्सहरु कन्करेन्ट भएर आउँछ। यसरी सर्टकट्स वेमा हामीले चाहिँ यस्तो यस्तो तरिकाको क्वेशन्सहरुले हामीले यसरी गर्यो भने सजिलै तरिकाले गर्न सकिन्छ। अब चाहिँ अब अर्को तरिकाको क्वेशन्समा मानौ कि लाइन पासिङ थ्रु द पोइन्ट अफ इन्टरसेक्सन अफ टु लाइन्स त्यस्तो टाइपको क्वेशन्स दियो भने हैन त्यस्तो आउँछ नि। अब जस्तै चाहिँ एउटा लाइन छ हैन त्यो दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सनबाट पास हुन्छ हैन त्यसको इक्वेसन फाइन्ड आउट गर्नुस् रे। त्यस्तो भन्दाखेरि दुईटा लाइन सोल्भ गर्ने इक्वेसन फाइन्ड आउट गर्ने त्यस्तो गर्यो नि गर्न पाइयो। जस्तै अब यसलाई गर्नको लागि हामीसँग एउटा फर्मुलै हुन्छ। मान लाइन passing through point of intersection of two given lines। माना दुईटा गिभन लाइन्स L1 चाहिँ a1x plus b1y plus c1 = 0 and L2 चाहिँ a2x plus b2y plus c2 = 0 छ भने यसको रिक्वायर्ड इक्वेसन के हुन्छ। रिक्वायर्ड इक्वेसन चाहिँ हामीले a1x plus b1y plus c1 plus some parameter k times a2x plus b2y plus c2 = 0 where k is a parameter which is determined by some एक्स्ट्रा कन्डिसन्स गिभन। के एक्स्ट्रा कन्डिसन गिभन गरिएको हुन्छ हैन त्यहाँबाट हामीले गर्न सक्छौं। सिम्पल एउटा क्वेशन बुझौं न हैन। फाइन्ड द इक्वेसन अफ लाइन पासिङ थ्रु ओरिजिन एन्ड थ्रु द पोइन्ट अफ intersections of x plus y minus 2 = 0 and 2x minus y plus 1 = 0 हो। passing through origin
ओरिजिनबाट पास हुन्छ हैन 0,0 0,0 हाल्यो भने के हुन्छ -2 प्लस k = 0 दिस इम्प्लाइज k = 2 आयो अब k = 2 राख्दिम पुट k = 2 आन्सर आयो हाम्रो हैन x + y - 2 plus 2 2 = 4x - 2y plus 2 = 0 this implies 5x - y = 0 is our required equation यसरी हामीले गर्न सक्छौं सर्टकट वेबाट